लिपियन धुरा भारतीयको कब्जामा हुनुमा कसको दोष? संसदमा नेताहरूको कटाक्ष यस्तो छ पृष्ठभूमि। लिपियनधुरा, लिपुलेख र कालापानीको विषय अहिले चर्चामा छ। यी भूमि समेटिएको नेपालको नयाँ नक्सा संसदबाट पारित भइसकेको छ। अब भारतको कब्जामा रहेको भूमि फिर्ता ल्याउने चुनौती नेपालमा छ, जसको लागि सरकार भारतसँग वार्ता कुरिरहेको छ। आन्तरिक तयारी पनि भइरहेको छ। भारतले पनि नेपालसँग वार्ताका लागि लचिलो हुने संकेत गरिसकेको छ। तर निशान छापका लागि संसदमा संविधान संशोधन विधेयक पारित गर्दा गर्दै नेताहरूले कालापानी कसरी भारतको कब्जामा गयो भन्ने प्रश्न मात्र उठाएनन्, एक अर्काप्रति दोषारोपणमै उत्रिए। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कालापानी कब्जाको सुरुवाती चरण स्मरण गरे भने सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने पार्टीका नेता डाक्टर भीम रावलले पछिल्लो अवस्थामा नेपालको उपस्थिति कसरी कमजोर भयो भन्ने विषय उठाए। कालापानीमा नेपाललाई कमजोर पार्न बीचको समयमा भएको गल्तीबारे मधेस केन्द्रित दलका नेताले प्रश्न उठाए। कालापानीमा दोषी को हो भन्ने त बिस्तारै खुल्दै जाला, तर नेताहरूले उठाएका प्रश्न सान्दर्भिक र महत्त्वपूर्ण छन्। उनीहरूको प्रश्नले सुरुवाती चरणदेखि अन्तिमसम्म कालापानीमा कसको पालामा के भयो भन्ने कुरा सांकेतिक रूपमा प्रस्तुत गर्छ। कुरा गरौँ राजतन्त्र र पञ्चायत कालको। नेकपा अध्यक्ष प्रचण्डले कालापानीमा भारतको उपस्थिति राजतन्त्र र पञ्चायतका कारण भएको बताएका छन्। भलै नेकपा भित्रको एउटा ठूलो शक्ति छ जसले यो दोषबाट राजतन्त्रलाई मुक्त राख्न चाहन्छ। हिजो निरङ्कुश पञ्चायती तानाशाहीको प्रारम्भिक दिनमा राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता लिने ठाउँमा आइपुगेका छौं। गर्वका साथ भन्नुपर्छ, राजतन्त्रले गुमायो, गणतन्त्रले लिँदैछ, प्रचण्डले भने। उनको यो अभिव्यक्तिलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले तत्कालै प्रतिक्रिया दिइहाले। राजतन्त्रलाई दोष दिन नहुने उनको तर्क थियो। दर्शकबिन, यति त सत्य हो कि भारत र चीन बीचको युद्धपछि भारतीय सेना कालापानीमा आएर बस्यो। त्यतिखेर नेपालमा राजा महेन्द्रको सक्रिय शासन थियो। राजा महेन्द्रको शासनकालमा मन्त्री एवं विश्वासपात्र विश्वबन्धु थापाले कालापानीमा केही समय भारतीय सेना राख्न भारतका प्रधानमन्त्री नेहरूले राजा महेन्द्रलाई पठाएको पत्र तथ्य हालसालै विभिन्न अन्तर्वार्ताबाट सार्वजनिक गरेका छन्। उनका अनुसार चीनसँग युद्धमा पराजित भएपछि नेहरूले चिनिया सेना रोक्नका लागि राजा महेन्द्रलाई पत्र लेखेका थिए। यस हिसाबले प्रचण्डले उठाएको प्रश्नमा केही सत्यता छ। तर राजा महेन्द्रले कालापानीमा भारतीय सेना सधैँका लागि बस्न भने दिएका थिए त? विश्वबन्धु थापाले सन् 1816 को सुगौली सन्धि अनुसार कालापानी नेपालकै भूमि भएकाले नेहरूले महेन्द्रलाई जानकारी गराएको उल्लेख गरेका छन्। कालापानी अतिक्रमण बारे सरकारी स्तरमा भएका स्थलगत अध्ययन प्रतिवेदन त झन् सन् 1952 देखि नै कालापानीमा भारतीय सुरक्षाकर्मी प्रवेश गरेको देखाउँछ। दार्चुलाका तत्कालीन प्रमुख जिल्ला अधिकारी दिल्लीराज जोशीले 2045 सालमा तयार पारेको प्रतिवेदनमा कालापानीमा भारतको उपस्थिति सन् 1952 देखि नै रहेको उल्लेख गरेका छन्। रतन भण्डारीको अतिक्रमणको चपेटामा लिपियनधुरा लिपुलेख पुस्तकमा उल्लेख भए अनुसार भारतले सन् 1959 देखि नै नेपाली भूभाग कालापानीमा इन्डो टिबेटियन बोर्डर पुलिस फोर्स ITBP राखेको थियो। त्यति बेला अस्थायी रूपमा कालापानीमा बस्न सुरु गरे पनि चीनसँग युद्धमा पराजित भएपछि भारतले सन् 1962 पछि उपस्थिति बलियो बनाउँदै लग्यो। राजा महेन्द्रलाई पत्र पठाएर जानकारी तथा अनुमति पनि लियो। दर्शकवृन्द, अब थोरै कुराकानी गरौँ कालापानीको मध्यकालको बारेमा अथवा मध्यकालको अवस्थाको बारेमा। कालापानीमा भारतीय फौजको उपस्थिति बढ्दै गयो। नेपाली राज्यको उपस्थिति कमजोर थियो। सेना हटाउन राजा वीरेन्द्रको शासनकालमा कूटनीतिक पहल भए पनि सफल भएन। यही बीचमा विक्रमसम्म 2052 साल माघमा नेपाल र भारत बीच महाकाली सन्धि भयो। यति बेला राजा संवैधानिक थिए। कांग्रेस र एमाले मिलेर सन्धि संसदबाट पारित गरियो। यसमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले हस्ताक्षर गरे। यो सन्धि गर्दा पनि महाकाली मुहान कुन हो भन्ने टुङ्गो लगाइएन। उल्टै सुगौली सन्धिले पुरै नदीलाई सिमाना मानेकोमा यो सन्धिले अधिकांश भाग सीमा नदी हुने भन्यो। यसरी केही भाग नहुने भनेर लिपियनधुरामा भारतले अत्तो थापेको मधेस केन्द्रित दलका नेताहरूले संकेत गरे। उनीहरूले यो सन्धि गर्नेहरू राष्ट्रघात भएको भन्दै माफी माग्न सुझाव दिए।
महाकाली सन्धिलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि उनीहरूले प्रश्न उठाए। जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोले 25 वर्ष अघि महाकाली सन्धि गर्दा नदीको मुहान स्रोत निर्धारण नगरी सांसदबाट पारित गराउनु राष्ट्रघात भएको बताए। उनका अनुसार महाकाली नदीको मुहान स्पष्ट भएको भए हाम्रो जमिन मिचिँदैन थियो। आफ्नो कुरा स्पष्टका साथ उनले राखे। महाकालीलाई सांसदबाट पारित गराउँदा मुहानको पत्तो नलगाउने, पार्टी पनि फुटाएर सांसदबाट पारित गर्ने, सांसदमा उनले आक्रोश पोखे। महाकाली सन्धिका प्रमुख व्यक्ति प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउबाकै अगाडि महतोले राष्ट्रघातीको पहिचान गरेर नेपाली जनताको बीचमा पर्दाफास गर्नुपर्ने माग राखे। अब राष्ट्रवादी र राष्ट्रघाती पहिचान गरेर टुडी खेलमा झुन्ड्याउनु पर्यो, श्वेत पत्र जारी गर्नु पर्यो, उनले एकदमै दरिलो आवाजमा भने। महतोले कालापानी लिपुलेख लिपियनधुरा भूमि 58 वर्ष अघि नेपालको नक्सामा रहेको बताउँदै त्यसलाई हटाउने देश बेचुवाको पहिचान गरेर टुडी खेलमा झुन्ड्याउनु पर्ने बताएका थिए। जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले पनि महाकाली सन्धिले कालापानीमा नेपाल कमजोर पारेको तर्क गरे। सुगौली सन्धिले काली महाकालीलाई सीमा नदी मानेको, धारा 5 मा नेपालले काली नदी भन्दा पश्चिमको भाग आफ्नो दाबी छोड्नु पर्ने कुरा उल्लेख रहेको स्मरण गर्दै यादवले महाकाली सन्धिले त्यसलाई उल्लङ्घन गरेको बताएका छन्। अहिलेका प्रधानमन्त्री तथा अरू कम्युनिस्ट र कांग्रेसका नेताहरूले महाकाली नदीको सम्झौता गर्दा सन् 1996 मा प्रस्तावमा महाकाली नदीको अधिकांश भूभाग दुई मुलुकको सीमा नदी भएको स्वीकार गर्दै भनिएको छ। यसले सुगौली सन्धिबाट पाएको अधिक क्षेत्राधिकारलाई पछाडि धकेलेको छ। पुरै नदी होइन, अधिकांश भूभाग साझा नदी हुने, सीमा हुने भनिएको छ। महाकाली र सुगौली सन्धि तुलना गर्दा हामीले के गरेका छौं, जवाफ दिनु पर्यो, यादवले भने। उनले थप प्रश्न गरेका थिए, सुगौली सन्धि भन्दा पछाडि हटेर राष्ट्रको अहित गरेको हो कि होइन? यसका लागि तपाईहरूले सबै देश र जनतासँग माफी माग्नु पर्यो। राष्ट्रवाद नारा दिएर मधेसीलाई भारतीय धोती भनेर गाली गर्ने, तर राष्ट्रघात आफै गर्ने। यादवले महाकाली सन्धि गर्दा मुहानको टुङ्गो किन नलगाएको भनी प्रश्न गरे। अधिकांश भाग मात्रै सीमा हुने भनेपछि केही भाग नहुने रहेछ नेपालको सीमा त, यो घातक कुरा हो, यसलाई सच्याऊ, उनले भने। उपेन्द्रले कालापानीको प्रारम्भिक चरणको घटनाक्रमबारे पनि प्रश्न उठाए। विगत 60 वर्षदेखि सैनिक ब्यारेक राखिएको छ, भौतिक संरचना बनिरहेको छ। सन् 1965 मा कुनै सन्धि भएको छ अरे? के हो त्यो सन्धि? होइन भने होइन भन्नु पर्यो, यादवले भने। सन् 1954 देखि भारत र चीन बीच सम्झौता भइरहँदा सरकारहरूले ध्यान किन नदिएको? नक्साबाट चुच्चो कसको पालामा गायब भएको, किन गायब गरियो भन्ने प्रश्नको सवाल सदनलाई जानकारी गराउन उनले माग गरेका थिए। अब कुरा गरौं कालापानी बारेको पछिल्लो चरण। विक्रम सम्वत 2052 सालमा महाकाली सन्धि हुँदै गर्दा देशमा तत्कालीन विद्रोही माओवादीले सशस्त्र जनयुद्धको प्रारम्भ गरिसकेको थियो। जनयुद्धमा राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डतालाई पनि प्रमुख मुद्दा बनाइएको थियो। भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध नै गर्ने बयानबाजीहरू माओवादीबाट आए। विस्तारवाद नीति अनुसार कालापानी कब्जा गरिएको माओवादीको ठहर थियो। कालापानी व्यापारिक र जडीबुटी तस्करीका हिसाबले संवेदनशील नाका पनि थियो। जनयुद्धका क्रममा विद्रोही माओवादीहरू प्रहरीलाई विस्थापित गरेर कालापानी नजिकैको छारुङ गाउँमा गएर बसे। केही प्रहरी मारिए, चौकी विस्थापित भए। उनीहरूले आफूहरू कालापानीमै बसिरहेको भन्ने सूचना सार्वजनिक गरे, तर वास्तवमा उनीहरू 12 किलोमिटर वर जहाँ नेपाल प्रहरी बसिरहेको थियो त्यहाँ बसे। विक्रम सम्वत 2060 सालमा कालापानी पुगेका कञ्चनपुरका पत्रकार राजेन्द्र नाथका अनुसार माओवादीका लडाकुहरू छारुङमा बस्थे, जडीबुटी वन्यजन्तुको छाला तस्करी गर्थे। कालापानी कहाँ पर्छ भन्ने उनीहरूलाई थाहा समेत थिएन। बाहिर कालापानीको रक्षा गरिरहेको भन्ने पारेर भित्रभित्रै तस्करी गरेर पैसा कमाउनमा माओवादी लडाकुहरू लागेको भन्ने समाचार पत्रकार नाथले त्यतिबेलै कान्तिपुर दैनिकमा प्रकाशित गरेका थिए। समाचार अनुसार माओवादीले पूर्ण सुरक्षा सहित जडीबुटी र वन्यजन्तु तिकर भन्ज्याङ पार गराएर चीनको भूमिसम्म पुर्याउने गर्थे। सुरक्षा निकायलाई विस्थापित गराएपछि माओवादीले छारुङको गागा बगरमा आफ्नै भन्सार खोलेका थिए। भारतीय सुरक्षाकर्मीलाई नचिडाउने उनीहरूको नीति थियो।
यो त्रिदेशीय सीमा क्षेत्रमा दुर्लभ वन्यजन्तुको खुल्लमखुल्ला तस्करी हुन्थ्यो। त्यसको प्रमुख कारण चीनमा त्यस्ता वस्तुको ठूलो माग थियो। यसै सेरोफेरोमा नेकपाका नेता डाक्टर भीम रावलले संसदमा माओवादीको द्वन्द्वका कारण कालापानी क्षेत्रमा राज्यको उपस्थिति हुन नसकेको र भारत हावी भएको बताएका छन्। 2056 सालसम्म सीतापुल र लिपुलेखमा दक्षिण र उत्तरतिर नेपालको प्रहरी चौकी नै थियो। त्यसपछि जब नेपाल द्वन्द्वमा जानुपर्ने अवस्था आयो त्यसपछि मात्रै ती चौकीहरू त्यहाँबाट विस्थापित भएका हुन्। अहिले नेपाली भूमिलाई नक्सामा हालेर दुई असल छिमेकी बीच समस्या उत्पन्न गर्ने काम भारतले नै गरेको हो रावलले भने। अतिक्रमणको चपेटामा लिपियनधुरा लिपुलेख पुस्तकका लेखक रतन भण्डारी पनि कालापानी क्षेत्रमा नेपालको अनुपस्थितिको फाइदा उठाउँदै त्यहाँ भारतीय सुरक्षा फौज प्रवेश गरेको बताउँछन्। नेपाली भूमि कालापानीमा भारतीय फौज सन् 50 को उत्तरार्धतिरै बसे पनि नेपालमा सम्मत 50 को दशकमा चर्चा परिचर्चा सुरु भयो। सडकदेखि सदन सञ्चार माध्यम हुँदै नेपाल भारत बीचका उच्चस्तरीय भ्रमणमा कालापानी प्रमुख मुद्दा बन्यो। तर कालापानी समस्या समाधान नहुँदै एकाएक सेलाउन पुग्यो भण्डारी भन्छन्। माओवादी जनयुद्ध लगायत राजनीतिक परिवर्तनका कारण कालापानी अझ ओझेलमा पर्यो। देश गणतन्त्रसम्म आइपुग्दा कालापानी यति बेला विस्तृतिको गर्भमा छ। उनले लिपुलेख, तिङ्कर र छारुङमा 12 महिना बस्ने गरी नेपाली सेना र सशस्त्र प्रहरीको ब्यारेक तत्काल स्थापना गरिनुपर्नेमा जोड दिएका छन्। नेपालको संसदले 2053 असोज 4 गते महाकाली सन्धिसँगै अनुमोदन गरेको 4 बुँदे संकल्प प्रस्तावको भावना अनुसार महाकाली नदीको मुहान टुङ्गो लगाउनु पर्ने उनको सुझाव छ। दर्शकवृन्द, यहीँबाट अनुमान लगाउन सकिन्छ कि कहाँबाट कुन अवस्थामा र कुन समयमा भारतीय हावी र नेपाल तर्फबाटै कमजोर उपस्थिति भएका कारणले कालापानी लिपुलेख लगायतको क्षेत्र भारतले मिच्दै गएको हो। अब नेपाली जनता एकजुट भएर लागिएन भने पक्का पनि हाम्रो भूभाग सधैँका लागि गुम्नेमा कुनै दुई मत छैन। तसर्थ हामीले आफ्नो ठाउँबाट सरकारलाई दबाब दिनुपर्छ र आफूले सक्दो कार्य गर्नुपर्छ। हवस् त अहिलेलाई भिडियो यति नै। भिडियोलाई सेयर र आफ्ना प्रतिक्रियाहरू कमेन्ट गर्न नबिर्सनु होला र च्यानललाई सब्स्क्राइब गर्न पनि सक्नुहुनेछ। अर्को भिडियोमा फेरि अर्को विषयवस्तुको साथमा हामी आउने नै छौँ। तबसम्मका लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार। जय नेपाल, जय मातृभूमि।